अनुशासन स्वीकार्न सजिलो छैन तर अपरिहार्य छ अनुशासन स्वीकार्न सजिलो छैन तर अपरिहार्य छ पहिरन र शृार मर्यादित बुझो प्रभुमा अनिवार्य छ झिङ्गाको संगत गरे पुग्छ झिँगाको संगत गरे पुग्छ फोहोरमा जान रुचाउनेले झेगाको सङ्गत गरे पुग्छ फोहोरमा जान रुचाउनेले मिठो स्वाद पाउन त मौरीको सङ्गत असल कार्य छ अनुशासन स्वीकार्न सजिलो छैन तर अपरिहार्य छ यहाँहरू सम्पूर्णमा एउटा नाङ्गो सियो धेरैजनालाई सिलाएर असल बनाउने सम्पूर्ण ख्रिस्टियजनहरूमा मेरो ख्रिस्टीय अभिवादन जय मसी म यहाँहरूमा मैले टु थाउजन्ड एटिनमा प्रकाशन गरेको यो अमेरिकाई टेके पछाडि लेखेको यसभित्रबाट एउटा कवितालाई म वाचन गर्न गइरहेको छु यो कुरो मैले सिन्सिनिटीमा हुँदाहुँदै पनि भनेको थिइनँ आज भनिरहेको छु यहाँभित्र एक सय बाइसवटा कविताहरू छन् योभन्दा पहिले नेपालमा एउटा गजल सङ्ग्रह प्रकाशन गरेको थिएँ यसो भन्दै गर्दा मैले आफूलाई फुर्क्याउन खोजेको होइन मैले धेरै परिश्रम गरेको छु हाम्रो माझमा साहित्यकार लेखक धेरै पुस्तकहरू लेखिसक्नुहुने आदरणीय पाष्ठज्यूको अगाडि म सानो यो पुस्तकबाट एउटा रचनालाई वाचन गर्न चाहन्छु उहाँ वरिष्ठ लेखक पनि हुनुहुन्छ धेरै कुराको रचनाकार हुनुहुन्छ म उहाँलाई आदर गर्दै एउटा कवितालाई उठाउन चाहन्छु यी कविताको शीर्षक छ मलाई अति नै छोटो समय दिनुभएको छ म झन्नै आतिँदैछु यही छैन यहाँहरूलाई पक्कै हतार छैन जस्तो लाग्छ साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ विछानहीन संस्कृतले भन्छ जहाँ साहित्य छैन जहाँ संस्कृति छैन जहाँ असल कुरो छैन त्यहाँ साक्षात् पशु पुच्छ विषाण हिँड यसको अर्थ भन्दिनँ खोज्नु होला अप्ठ्यारो छ कुरो हुन्छ म साहित्यको क्षेत्रभित्रबाट एउटा कवितालाई वाचन गर्न चाहन्छु आफूभित्र म खोज्दैछु तपाईँले पनि खोज्दै हुनुहुन्छ आफूभित्र म खोज्दैछु प्र प्रताडित दिनहरू हर समय सोच्छु म प्रताडित दिनहरू हर समय सोच्छु म म को हुँ म मा को हुँ? मान्छे हुनुको सत्यसित आफूभित्र एउटा म मा। मान्छे हुनुको सत्यसित आफूभित्र एउटा म म नभइदिएको भए म नभइदिएको भए आफ्नो विवशता अर्कैसित रहन्थ्यो मो गौण हो कि बृहक अलि शब्द कठिन हुन्छ है कसक कसाइला मो गौण हो कि बृहद यही प्रश्न मित्रले सोध्नु भयो यही प्रश्न मित्रले सोध्नु भयो मो थोक हो कि चरित्र मात्र हो मो थोक हो कि चरित्र मात्र हो देख्न सितर न देख्न सित

हुनुसित र नहुनुसित झन विचलित भोग म भित्र कुनै समय म भित्रबाट कुनै समय म भित्रबाट गोमनले फडा फिजाए जे गरे कुनै समय म भित्रबाट गोमनले फडा फिजाए जे गरे बाँच्नुसित विद्रोह पनि गर्न सक्दिन बाँच्नुसित बाँच्नुसित विद्रोह पनि गर्न सक्दिन जिउनु मलाई चिन्दा चिन्दै म हराए जिउनु मलाई चिन्दा चिन्दै म हराएँ बाँच्नुसित विद्रोह पनि गर्न सक्दिनँ जिउनु मलाई चिन्दा चिन्दै म हराए तर होइन रहेछ तर होइन रहेछ म शून्य रहेछु म शून्य रहेछु शून्य मिन्स जिरो म कसबाट बनिएको हुँ म कसबाट बनिएको हुँ स्रष्टा र सृष्टिलाई निहाले स्रष्टा र सृष्टिलाई निहाले स्मृति चिमले रे स्मृति चिम्ले रे मो भित्र असंख्य घाव स्मृति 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 चिमले रे मित्र असंख्य घावना थप्ते वेदना थप देखो म बाबु भएर म बाबु भएर छोरा छोरीको सबै इच्छा कहाँ पुर्याएर म बाबु भएर छोरा छोरीको सबै इच्छा कहाँ पुर्याएर म श्रीमान म श्रीमान श्रीमतीलाई के दिएर सन्तुष्टि गर्न सके म छोरो म छोरो छोराले गर्ने कर्तव्य कहाँ गरेँ म छोरो छोराले गर्ने कर्तव्य कहाँ गरे रक्तम्य अवस्थामा घिस्रिरहेको छ म रक्तम्य अवस्थामा घिस्रिरहेको छ म म एउटा सपना मात्र हो म एउटा सपना मात्र हो म कसैको प्रेम बन्न सकिन म कसैको प्रेम बन्न सकिन अफसोस म कसैको प्रेम बन्न सकिन अफसोस म हुनुमा म कहाँ हुन सकेँ म हुनुमा म कहाँ हुन सकेँ छलङ्ग हुन म छर्लङ्ग हुन म

म खोज्दैछु तपाईँ कस्तो हुनुहुन्छ तपाईँभित्र है यो म भन्ने कविताको शीर्षकलाई मैले सिद्ध्याएँ धन्यवाद यो छोटो समय दिनुभयो